हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि नि हजुरहरूलाई चाट कतिको मनपर्छ? आज मैले दुईवटा चाट, एउटा नर्मल चाट र एउटा स्पेसल चाटको रेसिपी लिएर आएकी छु। चाट बनाउनको लागि सबभन्दा पहिला त समोसा चाहिन्छ। यहाँ मेरो समोसा पाक्दैछ। समोसा पाकेर रेडी भइसकेपछि हामी चाट बनाउँछौँ। अनि नि साथीहरू, समोसा बनाउँदा हामीले कहिले पनि हाई हिटमा बनाउनु हुँदैन। यसो गर्दा समोसा बाहिर डढ्ने र भित्र काँचै हुने हुन्छ। हेर्नुहोस् त, समोसा पाकिसकेको छ। अब मैले यसलाई निकाल्छु। अनि मैले दुईटै चाट एकैचोटि बनाउँदैछु साथीहरू। हेर्नुहोस् है, मैले पहिला एउटा समोसा लिएँ अनि त्यसपछि समोसालाई हल्का फुट हालिदिने। अनि अर्को प्लेटमा पनि नर्मल चाटको लागि पनि मैले एउटा समोसा लिएको छु। एउटा समोसा अलिक कम भयो जस्तो छ। मैले डेढवटा, एउटा र आधीको बनाउँदैछु। त्यसपछि अब म छोले राख्छु। छोले राखिसकेपछि अब मैले यसमा दही राख्दैछु। त्यसपछि मैले यसमा इमलीको चटनी राखिदिन्छु। मैले एक चम्मच चटनी राखेको छु। त्यसपछि मैले चाट मसला राख्दैछु। चाट मसला राखिसकेपछि अब मैले रेड चिल्ली पाउडर राख्दैछु। अनि मसिनो गरेर काटेको प्याज राख्दैछु। प्याज राखिसकेपछि मसिनो गरेर काटेको हरियो खुर्सानी पनि राखिदिन्छु। त्यसपछि मसिनो गरेर काटेको धनिया पनि राखिदिन्छु। यति राखेर माथिबाट भुजिया राखिदियो भने मेरो नर्मल चाट तयार हुन्छ। अनि त्यसको साथसाथै कागती पनि राख्नुपर्छ। हेर्नुहोस् त, मेरो नर्मल चाट बनेर रेडी भइसकेको छ। अब स्पेसल चाटको लागि मैले यसमा मसिनो गरेर काटेको स्याउ राख्दैछु। अनि काटेको सुन्तला अनि अङ्गुर पनि राख्दैछु। अब त्यसपछि मैले अनार राख्दैछु। हेर्नुहोस् त साथीहरू, कस्तो मिठो देखिएको छ। हेर्दा नै खाउँ खाउँ लाग्ने। हजुरहरूको मुखमा पानी आयो कि आएन? तर यो अझै रेडी भइसकेको छैन है साथीहरू। अब मैले यसमा माथिबाट भुजिया राख्न बाँकी छ। अब भुजिया र कागती राखिसकेपछि मेरो स्पेसल चाट पनि तयार हुन्छ। हेर्नुहोस् त साथीहरू, कति मिठो चाट बनेर रेडी भएको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो रेसिपी? हजुरहरूले पनि एकपटक बनाएर टेस्ट गर्नुहोला। अनि मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त साथीहरू, नमस्ते, गुड बाई।